भयो हैन भाइ त किन बढेर हेर प्राइस मूल्य ढ्यान्टाडाङ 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 मेरो कलरको चाहिँ रहेन रहेछ है हुन्छ रितेश सर ठिक छ त कलर हाम्रो रितेश सरले चाहिँ बाइक ढ्याङ ट्याङ बनाएर नयाँ निकाल्नु हुँदैछ हो यसको यो गर त भाइजर चेक गर त भाइजर अस्ति मेरो जोडिएको भएर मेरो जोतमा गएन कस्तो कलर पनि खुइलिरहेको कलर देखिन्छ यार बत्तीले यार यहाँ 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 चाहिँ छुन्छ कि छुँदैन हेर न त्यहाँनिर हेर है हाम्रो बाइक किन्ने साउजी चाहिँ यता हुनुहुन्छ रितेश सर टु ट्वेन्टी मै बनाउने भनिरहेको छ होइन सबै हिँड्नु पानी चोरमा आयो राजा आयो